श्री गणेशाय नमा स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ नमस्कार दर्शकबिन आज म मा, महत्त्वपूर्ण भिडियोमा उपस्थित भइसकेको छु किनकि यो भिडियो तपाईँको लागि अत्यन्त उपयुक्त रहेको छ र आज म यस्ता चार राशि भएका जो संसारकै अद्भुत र अद्भुत क्षमता अनि खतरनाक शक्ति भएका चार राशिको बारेमा विशेष कुराकानी गर्नेछु र कुन कुन राशि रहेका छन् र तपाईँको राशि कुन रहेको छ दर्शक बहिनी भिडियोलाई अन्तसम्म हेर्नुहोला तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्न यो कमेन्ट बक्समा कमेन्ट होला अनि कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला नयाँ हुनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब गरेर हामीसँग होला आज म संसारमा सबैभन्दा अद्भुत शक्ति र अद्भुत दिमागका शक्ति भएका जुन साहसी र पराक्रमी भएका व्यक्तिहरू चार राशिका व्यक्तिहरू म यहाँ तपाईँमा चार राशिहरू विशेष रूपमा लिएर उपस्थित भएको छु र रा ती राशि कुन कुन रहेका छन् र दर्शकबिन हाम्रो ज्योतिष शास्त्रको ज्योतिषशात्रको भाषाअनुसार भनियो भने हाम जसलाई तपाईँ या, या हाम्रो जीवन अनुसार चल्दछ ग्रह अनुसार चल्दछ नक्षत्र अनुसार चल्दछ र तपाईँमाथि ग्रह नक्षत्र के कस्तो प्रभाव परेको छ यो कुरा राशिले स्वयं दर्शाउँदछ र दर्शकबिन आधुनिक युगमा अहिले जिइरहेका हामी या तपाईँहरू ज्योतिषसँग खासै सरोकार राख्दैनन् र रा राख्दैनौँ पनि तर सत्य पनि हो कि जो समस्या ज्योतिषीद्वारा हल गरिन्छ त्यो अन्य उपाय समाधान पनि हुन पनि सक्दैन र हामी ज्योतिषको बिचमा अवश्य नै पुग्ने गर्छौँ र कुनै पनि व्यक्ति कस्तो होला जस्तो देखिन्छ के वास्तवमा त्यो व्यक्ति त्यस्तै होला त यो कुराहरू जान्नको लागि आज अनुसार विशेष रूपमा हामी जान्न सक्छौँ यी सबै सवाल जवाब हामी तपाईँलाई ज्योतिषको माध्यमबाट हामी पनि दिँदै आइरहेका छौँ र तपाईँलाई अन्य युट्युब च्यानलहरूबाट पनि प्राप्त गर्नुहुन्छ विभिन्न बुक किताब विभिन्न वेबसाइटहरू विभिन्न पेजहरूमा पनि तपाईँले पढ्न पाउनुहुन्छ सक्छ जीवनको गोप्य कुराहरूका खुलासा पनि तपाईँको कुण्डलीले गर्ने गर्छ यदि तपाईँको चिना कुण्डली तपाईँको पुरा भविष्य तपाईँले जान्न चाहनुहुन्छ भने चा तपाईँको कुण्डली योग्य गुरुजनहरूलाई देखाएर तपाईँले आफ्नो भविष्यमा घट्ने घटनाहरू उन्नति प्रगति व्यापार व्यवसाय तपाईँको लभ रिलेसन सन्तान सम्बन्धी बाबा दाजुभाइ दिदीबहिनी तपाईँको साथ पुस्तासम्मको आफ्नो सम्पूर्ण कुराहरू जान्न सक्नुहुन्छ र दर्शकबिन आज म तर यी सबै कुराहरू ज्योतिषी विद्याको एक अर्को खास विशेषता छ जस अन्तर्गत तपाईँ कुनै पनि व्यक्तिलाई जसको राशिको माध्यमबाट पनि चिन्न सक्नुहुनेछ र रा आतिथ राशिको अन्तरमा एक खास खुबी हुन्छ जुन व्यक्तिको जस्तो राशि हुन्छ त्यो खुबी स्वतन्त्र उसभित्र प्रवेश गर्दछ यो एउटा तपाईँको राशिको एक महत्त्वपूर्ण खुबीबारे आज उल्लेख मैले यहाँ गर्ने नै छु र ज्योतिषशास्त्र अनुसार पनि म यी रा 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 चार राशि छन् जो अत्यन्तै अत्यन्तै शक्तिशाली र अत्यन्तै साहसी अनि संसारकै शक्तिशाली मानिने यी महत्त्वपूर्ण छन् तर यी चार मध्य राशिबाट वास्तवमै धेरै बलिया पनि छन् र यी राशि बलवान पनि छन् र त्यहाँ अरूले दबिएर बस्नुपर्ने बाध्यता पनि कुनै हुँदैन उनीहरू कुनैसँग दबिन पनि दबिँदैनन् दर्शकबिन चार राशि कुन कुन हुन् त म सम्पूर्ण तपाईँ तपाईँमाझ लिएर उपस्थित भइसकेको छु भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला र सबैभन्दा पहिला एक नम्बरमा रहेको छ दर्शकबिन मेष राशि यदि तपाईँको राशि मेष हो तपाईँ मेष राशिमा भएको छ स्वदेश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त खुसखबरी र शुभ समाचार हो यो र रा मेष राशिमा जन्मनुभएका दर्शकबिनहरूका लागि यो सबैभन्दा सर्वप्रथम श्रेणीमा सबैभन्दा पहिलो नम्बरमा मेष राशि रहेकोले यो राशि अन्य सबै राशिहरूभन्दा ऊर्जावान बलियो साहसी पराक्रमी र जस्तो सुकै सङ्घर्षण गर्न पनि नडराउने यो राशिका मानिस सधैँ सक्रिय रहने गर्छन् कसैले रोक्न सक्दैन यिनीहरूको स्वभावमा कुनै पनि त्यस्ता विचारहरू नराम्रा विचारहरू हुँदैनन् र यदि कसैले यो राशिका मानिसहरूलाई दिक्क बनाउँछ भने भने उनीहरूले त्यस्ता वास्तव गर्न छाड दिन्छन् र दर्शकबिन मेष राशिमा यदि तपाईँको जन्म भएको छ भने मेष राशिका मानिस कसैमाथि भरोसा गर्दै गर्दैनन् र उनीहरूले विशेष रूपमा कमै धोका खाने गर्छन् धोका खाँदै खाँदैनन् र उनीहरू नोकरी पेसा राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा उच्च पदमा रहेका हुन्छन् र रह सकेसम्म आफू सबैको आफूले सबैलाई अन्डरमा राखेर काम गर्ने गर्छन् र अरूमाथि भरोसा पनि गर्दैनन् र यो मेष राशि हुने दर्शकबिनहरूका लागि कुनै कुरालाई सधैँ आफू एउटा महत्त्व राख्ने गर्दछन् र रा उनीहरू सक्षम पनि हुन्छन् र कुनै पनि कार्यमा आफ्नो निर्णय लागू गर्न चाहन्छन् धेरैजसो अवस्थामा सफल पनि हुन सक्छन् यिनीहरू कसैसँग प्रभावित भएर आफ्नो जीवनको दिशा बदल्दै बदल्दैनन् र उनीहरू आफ्नो मनको इच्छा आफ्नो मनको कुरा अनुसार नै अगाडि बढ्ने गर्छन् यी मेष राशि सर्वप्रथम राशि रहेको थियो चार राशिमध्ये र दर्शक दोस्रो नम्बरमा वृश्चिक राशि यदि तपाईँको जन्म वृश्चिक राशिमा भएको छ तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका मानिसहरू समर्पित इमान्दार हुन्छन् साथै यस राशिका व्यक्तिहरूभित्र विरोधी भावना पनि प्रमुखताको साथ हुन्छ घमण्ड पनि हुन्छन् साहसी पनि हुन्छन् पराक्रमी पनि हुन्छन् जिद्दी पनि हुने गर्छन् र जो मानिसहरू योग्य हुन्छन् उनीहरूसँग उन्छा। यस राशिका व्यक्ति इमान्दारीता निभाउन निभाउँदछन् तर जो व्यक्तिहरू खुद यानि दुःख धोकेबाज हुन्छन् ती व्यक्तिहरूले भने यस राशिका व्यक्तिबाट सदैव समाधान रहन अत्याधिक यो जरुरी हुन्छ समाधान भएकै राम्रो हुन्छ वृश्चिक राशिका व्यक्तिहरूसँग दर्शकबिन यो राशिका मानिसहरू धेरै भावुक पनि हुन्छन् र जस कारण कहिलेकाहीँ यिनीहरूलाई सहन मुस्किल हुन्छ र रा वृश्चिक राशिका मानिसहरूमा यो अभिभाषका समविध घटनाबारे थाहा पाउने अद्भुत क्षमता हुन्छ भोलि घट्ने घटनाहरू र नराम्रा चिजहरू उनीहरू पहिल्यै प्राप्त गर्ने गर्छन् र अद्भुत शक्ति र क्षमता साहसी पराक्रमी र बलवान वृश्चिक राशिलाई पनि दोस्रो नम्बरमा मान्ने गरिन्छ दर्शकबिन चौथो राशिमध्ये चार राशिमध्ये दुई राशिको मैले तपाईँलाई भनिसकेको छु र तेस्रो नम्बरमा कुम्भ राशि दर्शकबिन यदि तपाईँको राशि कुम्भ हो तपाईँ कुम्भ राशिमा जन्म लिनुभएको छ भने तपाईँको लागि अत्याधिक यो शुभ समाचार हो यदि कुम्भ राशि भएका का मानिसहरूले सबैभन्दा ठुलो विशेषता भनेको के हो भने उनीहरूको भावमा कुनै पनि बगेर कसैको लहलमा बगेर कसैको कुरालाई विश्वास गरेर उनीहरूले कुनै पनि कुराको निर्णय गर्दै गर्दैनन् उनी आफ्नै कुरामा निर्णय लिने गर्छन् र यदि जरुरी पर्यो भने उनीहरू आफ्नो भावन भवन या कुनै पनि सन्देशशील कुराहरू र वास्तवमा उनीहरू आफ्नो मनको कुराहरूलाई रोजेर आफै गरेर अगाडि बढ्न सक्ने क्षमता हुने गर्छ र कुम्भ राशिका मानिसहरू धेरै रोचक र जिसागु पनि हुने गर्छन् उनीहरू वास्तवमा धेरै कुराहरूको रिसर्च अध्ययन बुझ्ने पढ्ने यी कुराहरू उनीभित्र देखिन्छ यिनीहरूमध्ये बुद्धिमान पनि मानिन्छ यिनीहरू जिद्दी स्वभावका हुनुका साथै आत्मविश्वासी पनि हुने गर्दछन् र साहस पराक्रम र घमण्ड अहम हरेक कुराहरूमा यी सर्वश्रेष्ठ मान्ने गरिन्छ र दर्शकबिन त्यस्तै चार, दर्शक चार राशिमध्ये अब म अर्को राशिको कुरा गर्दछु मकर राशि र रा मकर राशि हुने दर्शकबिनहरू पनि सबैभन्दा उत्कृष्ट राशिमा मानिन्छ मकर राशि भएका व्यक्तिहरूको लागि यदि तपाईँको जन्म भएको छ भने र दर्शकबिन किनभने यो राशिका मानिसहरू पनि आत्मनिर्माणको भावन भावना धेरै प्रबल हुन्छ बलियो हुन्छ र अन्य राशि भएका व्यक्तिको भन्दा पनि मकर राशिहरूसँग उत्कृष्ट तरिकाले सोच्ने दिमाग र बुद्धि काम गर्ने तरिकाहरू फरक हुन्छ यो राशिका मानिसहरूले सधैँ सक्रिय रहने गर्छन् हरेक व्यक्तिहरूसँग सर्थक रहने गर्छन् र यो मकर राशि हुने दर्शकबिनहरूका लागि मानिसहरू आत्मविश्वास धेरै नै हुने गर्छ उनीहरू जस कारण राशि यस राशिका व्यक्तिहरूले मानिसहरूबाट छिट्टो सफलता हासिल गर्न सक्छन् र यो मकर राशि भएका मानिसहरू भाग्य पछि तपाईँको भाग्य विवाहपछि चम्कने गर्छ र तपाईँको लागि विशेष रूपमा जसो मानिसहरू विवाह गरेपछि नि विवाह हुनु अघि नै कुनै निकै फरक हुने गर्छन् जुन पहिला विवाह हुनु अगाडि अर्कै थियो र विवाह भइसकेपछि अर्कै हुने गर्छन् र कुनै मानिस विवाह गरेपछि निकै खुसी हुन्छन् भने कुनै मानिस अत्यन्त दुःखी हुने निराश हुने गर्दछन् भने त्यस्तै जानकारी नयाँ जानकारीको साथ तपाईँको नामको अगाडि कुनै पनि अक्षर हि हु हे अनि डा डु डी डे व अनि डो आउँछ भने तपाईँको राशि नाम कर्कट हो र रा यो राशि हुने मानिसहरू पछि निकै भाग्य चम्कने गर्छ र ज्योतिष दाबी समेत रहेको छ कि त्यसको कर्कट राशि हुने मानिसहरू इमान्दार जिम्मेवार कर्तव्यवान पनि हुन्छन् ज्योतिष शास्त्रले पनि दाबी र धर्मशास्त्रले गरेको छ र दर्शकबिन कर्कट राशि उनीहरू जीवनमा पनि विवाहको कुरा चल्दा आफ्ना आमा बुबाले हस्तक्षेप गर्दछन् जुन कुराहरू उनीहरूलाई मन पर्दैन तर विवाहपछि निकै खुसी हुन्छन् र कर्कट राशिका मानिसहरूको भाग्योदय पनि विवाहपछि नै हुने गर्छ र विवाह भएपछि भाग्य परिवर्तन हुन्छ र यस राशिका मानिसले विवाहमा विवाहमा विवाहपछि जीवनमा ठुलो परिवर्तन ल्याउने गर्दछन् भने यस कर्कट राशि हुने दर्शक मिनहरूका लागि भाग्य विवाहपछि खुल्ने र विवाह गरेपछि उनीहरूले जुन काम हातमा लिए पनि उनी सफल हुने कर्कट राशिका मानिसहरूको लागि रहने गर्छ र आफूले गरेको निर्णय परिवर्तन गरिरहने बानी हुन्छ र यस राशिका मानिस अलिकति कोमल मनका हृदयका हुने गर्छन् र मानिसहरू एकदमै परिश्रम परिश्रमी अनि तपाईँको लागि सङ्घर्षण गर्ने व्यक्तिभित्र पनि पर्ने गर्छन् भने यिनीहरूलाई एजेन्सीको सहयोग प्राप्त हुने गर्छ भने र सफलता उन्नति प्रगति गर्ने गर्छन् र दर्शकबिन यो भिडियो तपाईँलाई कस्तो लाग्छ आज मैले संसारका चार अद्भुत शक्ति भएका र क्षमता भएका खतरनाक राशिको बारेमा कुरा गरेको थिएँ तपाईँको राशि कुन रहेको थियो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म अन्य राशिको बारेमा पनि जानकारी दिँदै आएको छु र फेरि पनि तपाईँको केही सोध्ने जेज्ञ भएदेखि मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र दर्शक दिन यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला तपाईँको दिन शुभ रहोस् जय माताजी जय श्री जी जय श्री